लालबाली साम्पाङ आज सहयोग लिएर आउनु भएको छ परिवार सहित, र आज हामी यो सहयोग हस्तान्तरण गर्न गइरहेका छौँ ढुङ्गाना परिवारलाई। हजुरको श्रीमानको नाम तुलसी ढुङ्गाना, अहिले उहाँहरूको अवस्था चाहिँ हस्पिटलमा होइन आइसियुमा हुनुहुन्छ। तपाईँहरूले अब उहाँहरूसँग सम्पर्क राख्नु चाहिँ छोड्नु भएन, म केही न केही गरि नै रहन्छु। मेरो सासुबुढी चाहिँ कुटपिट गरेर हुँदैन यिनीहरूलाई, यिनीहरू त भगवानहरू हो, देवताहरू हो, यिनीहरूलाई सुन्दर देवतालाई भन्नु एउटै हो। तपाईँको श्रीमान डायलोसिस गर्नुहुँदो रहेछ, उहाँ यो खानेकुरो भनेको तपाईँको परिवार नानीहरूलाई यो हजुरको श्रीमानलाई डायलोसिस गर्दैछ भन्नुहुँदैछ कि उहाँको लागि, यसो मलम पट्टी गर्नुहोस्। तपाईँको श्रीमान बिमार रहेछ कि अब धेरै लाग्यो भने अब मेरो आफूले मेरो सहयोगलाई, मेरो नम्बर चाहिँ D240 है, यो सहयोग बाबाको लागि ल। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन, मोरङको इठहरी निवासी ढुङ्गाना परिवार, जसको परिवारमा चाहिँ पाँचजना छोराछोरी अपाङ्ग रहनु भएको छ, उहाँको परिवारलाई यति बेला अमेरिकाको एक्रोन ओहायो सहर बस्दै आउनुभएका लालबाली साम्पाङको परिवारले आज सहयोग लिएर आउँदै हुनुहुन्छ, र हामी यो सहयोग हस्तान्तरण कार्यक्रममा आएका छौँ। भए पनि यो परिवारको अवस्था हामीले विभिन्न वखत तपाईँहरूमाझ अवगत गराइरहेका छौँ भिडियो मार्फत, र विभिन्न सहयोगी दाताहरू यहाँ आएर सहयोग गरिराख्नु भएको छ। उहाँहरूको अवस्था हामीले देखाइरहेका छौँ तपाईँहरूलाई, एकदमै दयनीय रहेको छ। बुबा आमा वृद्ध हुनुहुन्छ भने अपाङ्ग छोराछोरी हुनुहुन्छ, र सहयोगी मनका धनीहरूले विभिन्न ठाउँबाट आफूले सक्ने सहयोग गरिराख्नु भएको छ। र आज चाहिँ विशेष गरेर शरणार्थी शिविर जुन चाहिँ मोरङको पत्रीमा थियो, त्यहाँ शरणार्थी जीवन बिताएर 10 वर्ष अगाडि अमेरिका जानुभएका बुबा लालबाली साम्पाङ आज सहयोग लिएर आउनु भएको छ परिवारसहित, र आज हामी यो सहयोग हस्तान्तरण गर्न गइरहेका छौँ ढुङ्गाना परिवारलाई। यो इटारा होइन, तपाईँको श्रीमान चाहिँ अहिले कतै जानुभयो? ए अहिले म श्री उन्नाइस गर्दाखेरि साह्रै भएर आइसियुमा हुनुहुन्छ, अहिले बिजोग छ, पैसाले अहिले एकदम ऋण गरेको गरेछु, पठाएको पठाएको छोरीले गर्दैछ अहिले, अनि आइसियुमा राखेर पो डायलोसिस गरेको गरे, दुईवटा किन्नु फेल भएर सबै डन्नाभरि गाउँ सबै अहिले छ, अहिले बिजोग भएको छ। र अनि तपाईँको श्रीमानको नाम चाहिँ के पऱ्यो? म चाहिँ एउटा भुटान शरणार्थी थिएँ, 1992 सालमा म नेपालमा आएँ, आएर म 20 वर्ष बसेर म अमेरिका गएको थिएँ, यहाँ बसेर 20 वर्ष बसेर चाहिँ म वहाँनिर अमेरिका गएँ, एक्रोन ओहायो मा अहिले म मेरो बसोबासो छ। म हजुर मेरो चिराङ भुटान ब्लक पत्ताले गाउँ औले, उहाँ मेरो बडाबाबुको छोरा, जेठाको छोरा, उहाँहरू मेरै सहयोगी। दर्शकबिन, यति बेला 63 बुबा उहाँको परिवारसहित यहाँ सहयोग सामग्री लिएर आउनु भएको छ ढुङ्गाना परिवारलाई, यो सहयोग हस्तान्तरण गर्न लागि राख्नु भएको छ। पक्कै पनि तपाईँ देख्न सक्नुहुनेछ यहाँनेरि चिसो पेय पदार्थ छ भने तेल, त्यसै गरी
चोको फन चकलेट पनि ल्याइदिनु भएको छ र चाउचाउ त्यसै गरी चामल भुजा हामी यहाँ देख्न सक्छौँ विभिन्न सहयोगहरू चाहिँ उहाँले लिएर आउनु भएको छ यो साबुन पनि उहाँले ल्याउनु भएको छ र यसरी अमेरिकाबाट आएर उहाँहरूको यो परिवारलाई आज सहयोग गर्न आउनु भएको छ पाँचजना छोराछोरी अपाङ्ग हुनुहुन्छ ढुङ्गाना परिवारको यो दुःख उहाँहरूले भिडियो मार्फत देखिसके पछाडि चाहिँ आफ्नो तर्फबाट सकेको सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले आज सहयोग लिएर आउनु भएको पक्कै पनि ढुङ्गाना परिवारमा बुबा वृद्ध हुनुहुन्छ भने आमाले जसोतसो पकाएर खान दिन सक्ने क्षमता मात्र रहेको छ र यो अवस्था हामी तपाईँहरूलाई देखाइरहेका छौँ यहाँ दिदी हुनुहुन्छ प्रायः सबै केही थाहा पाउन सक्नुहुन्न उहाँहरू के बोल्दै हुनुहुन्छ के भन्दै हुनुहुन्छ केही थाहा पाउन सक्नुहुन्न अवस्थाहरू र यता पाँचजनामध्ये एकजना दाई यहाँ यस्तो अवस्थामा हुनुहुन्छ यो परिवारको अवस्था हामीले विभिन्न समयमा तपाईँहरूलाई भिडियो मार्फत अवगत गराइरहेका छौँ र धेरै सहयोगी मनहरूलाई हामीले हाम्रो मिडियाबाट पनि यहाँ समक्ष ल्याएर सहयोग गर्न पाउँदा हामी पनि हर्षित छौँ र यहाँ आमाले चाहिँ यहाँ दाईलाई यतापट्टि यो सहयोग हस्तान्तरणमा ल्याउन खोजिराख्नु भएको छ तर उहाँ आउन मानिराख्नु भएको छैन के भयो किन नमान्नु भएको उहाँ उहाँ आउन नमान्नु भएको तपाईँ किन रिसाउनु भएको उहाँ चाहिँ कान्छा हो उहाँ चाहिँ कान्छा हो ए यता दाई चाहिँ जेठा है यहाँ भएको छोरो म त जेठो कि अनि दिदी म र मलाई लिएको दिदीका चाडा मेरा चाडा मेरो एउटी मात्रै छोरी बाटी चाहिँ मलाई सबै घर चाहिँ तिनवटा मेरा त्यस्तो दिदीका दुईवटा त्यस्तो तिनवटा दाजुको चारवटा तिम्रो चारवटा आठ आठजना दिदी म र मलाई चाडा दिदीका चाडा मेरा चाडा दिदी सबै अपाङ्ग चाटुकै होइन दिदीका दुईवटा बाछा मेरो एउटी बाछी एउटा हेरेको थिएँ दिदीका दुईवटा बाछा तर अब हामीलाई अहिले बाबुलाई चाहिँ उचामा लु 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 दाई आउनु आउनु यता आउनु त पापा ल्याइदिनु भएको छ यहाँ दाईले दर्शकबिन ढुङ्गाना परिवारको अवस्था हामीले अवगत गराइराख्दाखेरि विभिन्न सहयोगी दाताहरू यहाँ आएर सहयोग गरिराख्नु भएको छ त्यसमध्येको लालबाली साम्पाङ 63 वर्षीय बुबाको परिवार आज यसरी सहयोग लिएर आएको छ र हामी पुनः तपाईँहरूलाई पनि यहाँ तपाईँहरूले पनि सकेको सहयोग गरिदिनु होला भन्दै अवगत यहाँको अहिलेको अवस्था अवगत गराइरहेका छौँ हामी यो भिडियो मार्फत पनि पक्कै पनि उहाँहरू मजाले बोल्न सक्नुहुन्न उहाँहरू के भन्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ उहाँहरूलाई केही थाहा छैन यो घर पनि सम्भवतः सहयोगबाट नै निर्माण गरिएको हो र बुवाको अवस्था अहिले चिन्ताजनक रहेको आमाले हामीलाई जानकारी गराउनु भएको छ उहाँहरूको बुबाको अब यो परिवारले के गर्ने के नगर्ने तपाईँहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुनेछ यस्तो अवस्थामा हिन्दू प्रकारले हो भने है हिन्दू प्रकारले हो भने म पण्डित भन्नुहुन्छ होइन पुरेत पण्डित त्यस्तै नै म चाहिँ शब्दी गुरु म एउटा शब्दी गुरु हुँ म लालबाली सामान चिराङ भुटान ब्लक हप्ताले गाउँ औले बस्ने म मेरो बाबुको नाम रहने राई हो भने आज मैले हुन्छ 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 भने मैले के देखेँ भन्दा तपाईँहरूलाई यसो युट्युबमा हेरेर हेर्दाखेरि मलाई अति चिता ल लाने
लान्छु फेरि एकजना दाई त काम गर्नु हुँदो रहेछ है उहाँ आलु खन्दै हुनुहुन्छ अहिले लु बाजेले आफै बोलाउनु पर्यो मान्दैन अब त्यस्तै यता भएको जतिले गरेको उहाँ पानीको उहाँ चाहिँ माइली छोरी पर्दो रहेछ उहाँहरू अब के भन्नु अब कसै पनि सिधा बहिनी माइली हेर आऊ न पापा ल्याइदिएको छ आऊ मिठाई ल्याइदिएको छ होइन यस्तै नै हो अहिले कहिलेकोले कसैले सहयोग गरेको आउँदाखेरि पनि यसरी नै बाबाआमाले यसरी खोजेर तानेर गरेर गर्छ होइन र भने यति नै गर्नु सर हुन त छ अब यो होस् दिन्छ नि यस्तो पानी पानी दिन्छु पानी पैसा चिनेको भएको होला नि ल बाघे माने बाघे मानेर कान्छा ए कान्छा हो हात मुलो राख खाने किनेर आमालाई जाऊ आमालाई खोला पनि एउटा मांसरीको मान्छे हो कि भगवान् भएको राम्रो भनेपछि अब हामीले म यहाँ एक दुईवटा शब्द भनेपछि उहाँहरूको नामहरू भनेको अब नाम उहाँ निर्मला हो निर्मल यो पार्वता यो उमेश हो भनेपछि अब हजुरको पनि नाम माइली भनिदिनु पर्यो हजुरको श्रीमानको नाम तुलसी ढुङ्गाना अहिले उहाँहरूको अवस्था चाहिँ हस्पिटलमा होइन आइसियुमा हुनुहुन्छ भनेपछि अब तपाईँहरूलाई मैले के सोचेको छु भने एउटा यो चाहिँ अब मैले साह्रै नै अब गतै साह्रै नराम्रो देख्दाखेरि मलाई मेरो चित्त काटिनुले गर्दाखेरि चाहिँ मैले यसो सहयोग गरेको मैले यो आज मात्रै आज बारे गरेर हिँड्छ भन्ने नसम्झिनु तपाईँले तपाईँहरूले नसम्झिनु थियो र अनि धेर थोर म तपाईँको श्रीमानको लागि पनि अब रुपियाँ पैसा पनि म सहयोग गर्न दिन्छु यो यो परिवारलाई जे भए पनि राम्रो होस् भन्नेमा हामीहरू गरेर म सहयोग गर्न आएको हो तपाईँहरूले ढुक्कै पर्दै गर्नु उहाँहरूसँग सम्पर्क राख्नु म एउटा के भन्छु भने यो यो बाँड्नु भनेको मैले मैले यो बाँड्ने भनेको के हो भन्नाले चाहिँ मैले म सरकारले दिएको अहिले म 30 वर्ष जस्तो भयो पैसा खाँदैछु त्यसले गर्दाखेरि मैले यो खेती गर्नु खोजेको तपाईँहरूले किरा फारा पाल्नुहुन्छ झारपतिङ्गरको कुखुरा सुँगुर पाल्नुहुन्छ त्यताबाट केही कमाउनुहुन्छ हाम्रो केहीबाट कमाउनु छैन
भने यो मैले अहिले हाम्रो दाजुभाइले भन्छ के भन्छ भने घर बनाए भन्छ कतिवटाले म घर बनाउँदिनँ म मेरो घर म पछाडि जाँदाखेरिको घर म बनाउँदैछु सात वर्ष भयो मैले घर बनाउन थालेको म पछाडि जाँदाको घर बनाउँछु म अहिलेको घर मलाई मतलब छैन अहिले भनेको म मर्ने बेला सत्तरी वर्ष लाग्नु आँटेँ भने मेरो त्यही सोचाइले आमा तपाईँलाई तपाईँलाई जहाँसम्म कष्ट हुनुभयो कष्ट नसम्झिनुहोस् भगवान् सम्झिनुहोस् एउटा तपाईँ सहकारी हुनुहुँदो रहेछ म पनि एउटा सहकारी हुँ सहकारीले म एउटा हिन्दूको प्रथा अनुसारले सात वर्षदेखि मैले घर बनाउन थालेको त्यहाँदेखि उता चाहिँ कुखुरा सुँगुर बाख्रा पाल्ने के गरे कसो गरे त्यताबाट यति मात्रै होइन हेर्नुहोस् दिदी तपाईँकोमा मात्रै होइन हामीले सारा हेर्नुपर्नेछ तपाईँको देश हो देश हो अरू कुरो केही होइन मैले मलमपट्टि यसो चामल एक मुठी तेल केही दिइराख्दाखेरि पनि मैले तपाईँहरूको सिधा साधाको लागि मलमपट्टि हुन्छ भनेर यसो सहयोग गरेको तर यसमा तपाईँहरूले अब उहाँहरूसँग सम्पर्क राख्नु चाहिँ छोड्नु भएन म केही न केही गरि नै रहन्छु म मेरो सासुबारी चाहिँ भने तपाईँहरूको यो चित्त काट्यो मलाई अति नै चित्त काटेको छु र भने तपाईँहरूलाई यो चामल ल्याइदिएको दुई बडा चामल छ एक कार्टुन यो सहकारी सहकारी चाउचाउ यो दोडा बट्टा जुस छ यो तेल छ यो यो एकदम राम्रो खाने राम्रो खाने तेल हो यो मिठाई हो यो यो साबन हो यो यहाँ भाइ बहिनीलाई नुहाउने जसो भए पनि तपाईँले भ्याइ नभए भए पनि सेतो राम्रो सुक्खर पारेर राखिदिनुहोस् तपाईँको फलै त्यही हो भने गर्मी चढेर नुहाइदिनु राम्रो गर्नु कुटपिट गरेर हुँदैन यिनीहरूलाई यिनीहरू त भगवानहरू हो देवताहरू हो यिनीहरूलाई सुन्दर देवतालाई भन्नु एउटै हो अनि तपाईँको तपाईँहरूले तपाईँले गरेको फल पाउनुहुन्छ तपाईँले पनि भने तपाईँको श्रीमानलाई पनि म यसो अलिकति मलमपट्टिको लागि छोडिराखिदिन्छु म तपाईँको श्रीमान डायलोसिस गर्नुहुँदो रहेछ उहाँ यो खानेकुरो भनेको तपाईँको परिवार नानीहरूलाई यो हजुरको श्रीमानलाई डायलोसिस गर्दैछ भन्नुहुँदैछ उहाँको लागि यसो मलमपट्टि गर्नुहोस् यसो तातो गर्छ अरू पनि आउँछन् कति आउँछ म पनि सहयोग गरिरहन्छु म आज मात्रै होइन मैले आज सात वर्ष भयो मैले यो गर्नु थालेको मैले यहाँ मात्रै होइन यहाँ चाहिँ गर्नु यसपालि मात्रै भ्याएँ अरू अरू ठाउँ पनि म गर्दैछु कस्तो कस्तो ठाउँमा पनि तर गरिरहेको छु भने यो दुःख हेर्नु चाहिँ मलाई धेरै राम्रो भयो अनि तैँले दुःख हेर्ने रहेछ म पनि केही मात्रामा म भारी बोक्नेसम्म पनि म गर्छु हौ भाइ भनेर उहाँ मेरो दाजु हो मेरो बडाबाबुको छोरा उहाँहरूलाई सहयोग गर्नु आएको छ उहाँहरू मेरो श्रीमती हो उहाँ कान्छी भाउजू हो जेठा दाजु भने उहाँ चाहिँ शिविरमै छ जति पनि तपाईँहरूलाई हेर्ने म मेरो सासभरि चाहिँ म धेर थोर जति हुन्छ हेर्नेछु म उहाँहरूसँग सम्पर्क राख्नु म उहाँहरूसँग सम्पर्क गर्छु धेर थोर जति हुन्छ होइन जति हुन्छ महिनावारी हुन्छ दुई तिन महिनामा हुन्छ चार पाँच महिनामा हुन्छ त्यही अनुसार सहयोग गर्नु चाहन्छु तपाईँहरूलाई म थुकेर छाड्दिनँ म अहिले तपाईँहरूलाई मैले पक्रेको भन्छु के पक्रेको भन्दाखेरि कानुनले पक्रेको होइन एउटा केही तपाईँहरूलाई मायाले पक्रेको मैले यो माया लगाएको समस्या यो दिएको मैले के खानु दिएको अनि तर होइन एउटा माया दिएको खानुहोस् दिनुहोस् राम्रो बनाएर खुवाइदिनुहोस् तपाईँ मनमा दुखाउनु के गर्नु मन दुखाएर पनि आफ्नो के भन्छु भने तपाईँ मन दुखाउनुहुन्छ म टेन्सन गर्नुहुन्छ यो नानीहरूको टेन्सन भोगिरहनुहुन्छ तपाईँको लागि पनि रोग लाग्छ
अब बुवालाई त्यही भएको उनीहरूलाई पनि यस्तो त कहिले बनिँदैन तपाईँहरूलाई पनि रोग लाग्छ अनि झन् समस्या हुन्छ भने तपाईँले त्यत्रो टेन्सन नलिनु मेरो म तपाईँको पनि फोन नम्बर छ भने फोन नम्बर लान्छु म अहिले म लेखेर लान्छु उहाँहरू तपाईँ हजुरको नाम किशोर श्रेष्ठ किशोर श्रेष्ठ उहाँहरू पत्रकार हुनुहुन्छ जीवबहादुर कार्की उहाँहरूले मलाई सहयोग गरे यति सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म उहाँहरूले पनि सहयोग गरिरहनुहुन्छ तपाईँहरूलाई थुकी छाड्दैन उहाँहरूले पनि अब यत्रो बिजोग देख्दा देख्दै यत्रो दुःख देख्दा देख्दै तपाईँहरूलाई पक्कै थुकी फ्याँक्दैन छोडी फ्याँक्दैन होइन तपाईँहरूले एउटा के भन्नु एउटा भन्छु म माग भन्छु हाम्रो लुम्बिनी भाषाले हजुरहरूले भगवान् क्रिस्चियनले परमेश्वर होइन हाम्रो धर्म त अब भनाइ त एउटा एउटै हो तर पनि है छुटिएको मात्रै हो हामीलाई त्यो सम्झिनु पर्छ भगवान् एउटै हो सम्झिनुपर्छ राम्रो गरेर सम्झेर राम्रो दुःखमन नगरी अब पैसा भनेको अहिलेलाई मैले केही दिनु सकिनँ मेरो धेरै छ सहयोग गर्नुपर्ने म यसपालि त्यति भए हप्तादेखि डायलिसिस भनेको छ हजुर अनि आइसिएमा आएछ त्यही पनि छोरी गर्दैछु म गर्दैछु अनि अहिले मुसीदेखि यता 3 लाख सक्यो म भन्थेँ अब मैले खाना पठाउनु अब यिनीहरूलाई खुवाउनु लाउनु अहिले त्यति आशा उहाँहरूको बुवा चाहिँ अहिले किडनी फेल भएर दुइटा किडनी फेल भएर अहिले विराटनगर कोसीमा अनि डायलिसिस गरेर अहिले त्यहाँ साह्रै भएर उर्लाएर एम्बुलेन्स बोलाएर तलतिर ऋण मागेर अनि मैले उता पठाइरहेछु अनि यहाँ बोलि उपचार खर्च कसरी जुटाइराख्नु भएको छ र त छोरीले अहिले गर्दैछ अलिअलि जेठाजुका छोराले अलिअलि हाल्नुहुन्छ अस्ति पनि छैन नानी भने अनि 20,000 पठाइदिनु बोकेर गर्दैछ त्यही छोरीले यसो सुन दोकानमा काम गर्छ अनि यसो गर्छ ज्वाइँ बोर्डिङमा गर्नुहुन्छ अनि त्यही बोकालाई म यहाँबाट कतै ऋण खोजेर तपाईँले अहिले आउनु हत्ता पनि हात छैन केटाकेटीको मेरो त्यो हात बाँचेर अनि असोजमा हात बाँचेर अनि गर्दै गर्नुहोस् त्यस्तै हो होइन तपाईँको दुःख देख्दा त अब हाम्रो हृदय काटिन्छ चित्त दुख्छ हामीलाई तपाईँ रुनु भयो हामीलाई नै रुनु आउँछ तर रुनु रुँदैन हामीहरू चाहिँ एउटा के भयो म चाहिँ एउटा के भन्छु भने म धेरै परेको मान्छे हुँ म पनि 7 जना 6 जना छोरा 3 भाइ 1 बहिनी छोरीको बाबु 6 जना छोरामध्येमा 3 जना छोरा मरेको हो मेरो 3 जना छोरा मर्यो 3 जना छोराको काखमा छु म तर म दुःख मन लाग्दैन दुःख मन लाग्छ भने दुःख मन होइन के भनेको उहाँहरूले अहिले के भन्नु तेल लगाइदिनु भनेको मोटर चलाइदिए भन्दैछ म मोटर यता घुमेर चल्दैन अघि भोलि बोलाउँछु मान्छे म भोलि बोलाउँछु मोटर चलाउँछु भोलि ए मोटर चलाइदिनु भनेको के को लागि मोटर मोटर खेल्न थाकिन त्यो मोटर चल्दैन अहिले बिग्रे यो चला कहाँ छ मोटर जोड्ने चाहिँ यो मोटर चाहिँ के को लागि खेतीको लागि यो मोटर खोलेर चाहिँ के गर्छन् उनीहरूले चाहिँ आन्टी आज भनेको दिन तारिक भनेको आज 3 गते हो र अमेरिका बस्छु म आजदेखि आज अब मैले गरेको छु म अब तपाईँहरूको दुःख केही न केही हेर्छु आज भनेको म
दर्शकबिन पक्कै पनि तपाईले यो दृश्यहरू देखिराख्दाखेरि तपाईको पनि मनमा विभिन्न प्रश्नहरू जाग्न सक्छ। यो परिवारले कसरी धानिरहेको छ? 73 वर्षीय बुबा जो 5 अपाङ्ग छोराछोरीको बुबा हुनुहुन्छ, उहाँ आफै किडनी फेल भएर यति बेला उपचाररत हुनुहुन्छ भने यो परिवारलाई कसरी खान दिने, कसरी लाउन दिने भन्ने जिम्मेवारी आमाको रहेको छ। यति बेला आमा एकदमै समस्यामा हुनुहुन्छ। यो समस्या चाहिँ हामीले उजागर गर्दाखेरि विभिन्न ठाउँबाट चाहिँ सहयोगी महानुभावहरू आएर सहयोग गरिराख्नु भएको छ। ए यो चाहिँ भाग्य न्यौपानेहरूले आएर लगाइदिनु भएको हो? उहाँ पनि आउनुभएको थियो होइन? फेरि आउने अरे, अब फेरि आउने भन्नुभएको छ कि के भन्नुभएको छ? हजुर, यसमा यो मलमपट्टिको विषय लिएर भन्छु म। हजुर सर, यसमा मलाई पनि म मात्रै लगायत नभएर म एउटा लु भन्ने म हो, त्यसमा अलिअलि सहयोग गर्ने 5 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ गर्नेहरू सहयोगीहरू पनि छ। एउटा भन्छु म, प्रेमबहादुर पोलबाङ लिम्बु मसिनी माया रिगालुङ खड्कबहादुर बुवाङ बन्तावा हर्कबहादुर बुवाङ बन्तावा सुकमाया रावाली साम्पाङ मधुमाया ताङलुवा बन्तावा हिमालधोज रावाली साम्पाङ सहबहादुर खालिङ लोमरुस लाकमान बाली साम्पाङ छविलाल बाली साम्पाङ हर्कामान बाली साम्पाङ गङ्गा मगर राई बुद्धिमाया बाली साम्पाङ यहाँहरूको पनि सहकारी छ। यहाँ यसमा अलिअलि सहयोग छ भने अब यो उहाँले चाहिँ जेस् यहाँ यसरी मिडियाबाट थाहा पाएर निस्वार्थ रूपले यहाँ आएर आज सहयोग गर्नुभयो होइन। अब मिडियामा देख्दा र यहाँ आएर प्रत्यक्ष रूपमा भेट्दाखेरि कस्तो लाग्यो बुवा? मलाई त एउटा भन्छु होइन, यसो हेर्दाखेरि झन् साह्रो मलाई यसो मिडियामा हेर्दाखेरि त मलाई कस्तो लागेको थियो भने होइन, अहिले त यसो हेर्दाखेरि मलाई आँसुै झन्ने गिरियो होइन। झन् साह्रो उसको आमा चाहिँ रुएको हेर्दाखेरि मेरो आँखामा आँसु रसिए जस्तो पनि भयो, तर त्यसमा ठिकै छ, म रसाउँदिनँ। म यो चाहिँ दुःख लाग्दै भयो, यसको लागि म उहाँहरूको दुःख हेर्दाखेरि चाहिँ म यो चाहिँ केही न केही गरि नै रहन्छु भन्नेमा मैले सोचेको छु। हुन्छ बुवा, तपाईँ उहाँबाट आएर होइन यसरी सहयोग गरिदिनु भयो, आमा पनि सँगै आउनुभएको छ। आमा, अब तपाईँलाई चाहिँ के लाग्यो आमा यहाँ आएर यसरी प्रत्यक्ष रूपमा देखेर होइन, जसरी सहयोग लिएर आउनुभएको थियो मिडियामा मात्र देख्नुभएको थियो, आज त प्रत्यक्ष देख्नुभयो, के लाग्यो आमा तपाईँलाई यहाँ आएर? धेरै दुःख लाग्यो सर, धेरै दुःख। अब एकजना नानी त अपाङ्ग छोरो हुँदाखेरि त स्याहार्नु कति गाह्रो हुन्छ भने, पाँचजना होइन चारजनालाई एउटा लिएर राख्दै गऱ्यो, अर्को जाँदै गर्छ, अर्को लिएर राख्दै गयो, अर्को जाँदै, दिनरात हामी त उहाँ हिटोमा हेर्दाखेरि साह्रै दुःख लगाएर आज फेस टु फेस हेर्दाखेरि पनि अझै झन् हिँड्दामा चिता दुख्यो नि त। अब सघाउनु नमिल्ने, हामी चाहिँ अब टाढोको यात्रा पऱ्यो, टाढो बसाइ भयो, हेर्दा चाहिँ अब सघाउनु जस्तो, तर नसकिने पऱ्यो, त्यो अलिअलि खर्च लिएर अलिअलि यसो खानेकुरा लिएर हामी आएको। अब धेरै दुःख रहेछ सहयोग लिएर यहाँ कतिको मान्छेहरू आउनुहुन्छ आमा? त्यसमा त आउनुभएको छैन, एकपल्ट काठमाडौँबाट संस्था चामलहरू लिएर आउनुभएको थियो, आउनुभएको छैन। अहिले जुन अब खाने लाउने समस्या के छ तपाईँहरूलाई, छ कि सहयोगी संस्थाहरूले अरूले पनि दिइरहेको छन् कि छैनन् संस्थाहरूबाट? म त ऋणैबाट अहिले पनि हजार भत्ता आज दिन्छु अनि ल्यायो, खुजो ल्यायो, त्यही गरिनेलाई भनेपछि अहिले खाना लाउनै दुःख छ। धान चाहिँ बरु अलिकति राखेँ, तिनीहरूलाई के भनेको, अहिले किन यति साह्रो जिद्दी गरेको आमा? दाइले किन के मोटर चलाएर नुहाउनुहुन्छ? यसो थापिरहन्छ, यस्तो बिग्रेको छ नि त,
आमा अनि सहयोग लिएर आउने बुवाहरूलाई के भन्नुहुन्छ? अलिकति यतापट्टि आएर भनिदिनुहोस् त, अरूलाई पनि सहयोग ल्याइदिनु होला, भनिदिनु होला, अरूले पनि सहयोग गरिदिनुहुन्छ। दाइ न एकछिन चुप लाग्दिनु न ल, देखेरै आउनुभयो। भगवान समान हुनुहुन्छ, यिनीहरूलाई सहयोग गर्नु, उहाँहरूलाई भगवान्ले राम्रो गर्नुहोस्, रोग नलागोस्, राम्रो होस्, दुःख नपरोस्। आमा अनि यो घरहरू पनि अरूले नै बनाइदिनु भएको नि होइन? सूर्य भाइले बनाइदिनु, हजुर। मेरो उता घरको छानो थियो नि, त्यहाँ भोरि रातभरि भेला गर्दै भित्ते, अनि उहाँले आएर अनि बेसीमा देखेर अनि घर बनाइदिनु भएको, काठमाडौँबाट आएर बनाइदिएको। अनि एकजनाको मन्त्रीले बनाउने के भन्ने मन्त्रीको त अस्ति आएर यहाँ बोल्न त बोल्नु भएको थियो, मन्त्री भन्नु बोलेको मात्रै रहेछ, जीवन अधिकारी आएर बोल्नु चाहिँ भयो, तर अहिले गएर त्यहाँ खाता खोल्नु भएको थियो नि त, खाता खोलेको रहेन छ, बोलेको मात्रै रहेछ, गफ मात्र दिनुभयो मन्त्री आएर। एकदमै दुःख छ नि आमा, यस्तो सताउनु हुन्छ तपाईँलाई, दुध खुवाइरहनु, खोलिदिनु होला, खोलिदिनु होला, एकछिन, साह्रै रिसाउनु भयो, कुट्नु पनि हुन्छ कि क्या हो, कुट्नु पनि हुन्छ? आमा हजुरको फोन नम्बर भनिदिनु त यहाँ सहयोग गर्न चाहनेहरूलाई। मेरो फोन नम्बर, हजुर, मेरो फोन नम्बर 98 19, हजुर, 98 19, 073 871 871। यो मोरङको इटारा नगरपालिका रत्तमाई 8 डाम्रा भित्र सिक्किमे टोल होइन, दर्शकबिन। पके पनि आज हामीले तपाईँहरूलाई यो परिवारको अवस्था देखाएका छौँ, यसअघि पनि देखाएका थियौँ, पके पनि कसरी आमाले यो 5-5 परिवारलाई एक्लैले झेलिराख्नु भएको छ, कसरी उहाँहरूलाई रेखदेख गरिराख्नु भएको छ, यो एकदमै शोचनीय कुरा छ। एउटा परिवारमा एउटा सन्तान यदि यस्तो अवस्था हुनु भने त कम्ता गाह्रो हुँदैन, कम्ता साह्रो हुँदैन, आमाले 5-5 स्याहारिराख्नु भएको छ, एकदमै दुःखदायी रहेको छ यो परिवारको अवस्था। यो घर अर्कैले बनाइदिएको भने यो घेराबारा पनि अरूले नै लगाइदिएको हो, र यहाँ परिवारको अवस्था हामीले आज तपाईँलाई देखाएका छौँ। पके पनि तपाईँले पनि सकेको सहयोग गरिदिनु होला, तपाईँको क्षेत्रबाट, तपाईँको ठाउँबाट पनि सहयोग गरिदिनु होला, आफूले सकेको सहयोग गरिदिनु होला, यो परिवारलाई ठुलो राहत हुनेछ भन्दै यो भिडियो के कस्तो लाग्यो, यो भिडियोलाई जतिसक्दो धेरै सेयर गरिदिनु होला, ताकि मनकारी मानिसहरू समक्ष पुगोस् र यो परिवारले सहयोग पाओस्, उहाँहरूको उद्धार होस् भन्दै आजको यो भिडियोको अन्त्य हामी यहीँ गर्न चाहन्छौँ। हस्त, नमस्कार।